who gave a speech stating that Nepal is the country where the apostle of peace in the world, Buddha, was born. भारतले जुन अभिव्यक्ति दियो, सुब्रमण्यम जयशंकरले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिको बारेमा मोदीजीसँग उहाँले दिएको यो गलत हो मात्र भन्ने कि मोदीजी यो हेरौँ एकपटक भन्ने। उहाँ जर्मनका हुनुहुन्थ्यो, त्यति बेला ब्रिटिस इन्डिया थियो, त्यो पनि समाचार निकाले मैले। यो रिपोर्ट बनाएको कारण उहाँलाई बर्खास्त गरिएको रहेछ भन्न खोजेको नेपालमा महाअभियोग बनाए जस्तो त्यो पनि मैले पत्ता लगाएँ र उहाँलाई आफ्नो देश पठाइएको रहेछ। यो किताब प्रत्येक नेपालीको घरमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ। प्रत्येक नेपालीले फोटोकपी गरेर राख्नुपर्छ भन्ने मेरो मान्यता छ। भारतको प्रधानमन्त्रीले नेपालमा आएर बुद्ध नेपालका हुन् भन्दा ताली लगाउन पर्ने अवस्था अब नेपालीलाई नहोस्। किताब जर्मनका फुडर भन्ने व्यक्तिले एभिडेन्सको आधारमा बर्थ प्लेस बुद्ध शाक्यमुनिज बर्थ प्लेस इन नेप्लिज तराई लुम्बिनी भनेर उहाँले यो निकाल्नु भएको रहेछ। यो किताब आजसम्म नेपालको सरकारले किन सार्वजनिक गर्न सक्दैन? एउटा किताब मैले प्राप्त गर्न सफल भएँ। इतिहास नेपालको लाइब्रेरीमा पनि नहुन सक्छ। इतिहास भारतको मिनिस्ट्री अफ कल्चरमा पनि नहुन सक्छ। फरेन डिपार्टमेन्ट लाइब्रेरी सिमलामा यो किताब थियो। हजुर, थ्याङ्क यू। हजुरहरूले जुन समय दिनुभयो त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु। म एउटा पब्लिक इनोभेटर हो यो देशको। जति बेला बुद्धले जन्म लिनुभयो सायद त्यति बेला नेपाल र भारत पनि थियो कि थिएन, कता थियो त्यो मलाई थाहा भएन। तर आजको यो 21st सेन्चुरीमा पनि हामी सयौं वर्ष पहिलाको कुरा, रामको कुरा, पहिला नै सल्भ हुनुपर्ने सीमाको कुरा र अहिले आएर बुद्धको कुरामा अल्झिनु पर्दाखेरि यसले देशको राजनीतिक गतिरोध अझ यसलाई मलजल गर्छ भन्ने मेरो एउटा बुझाइ छ। कुनै पनि विश्लेषण गर्दाखेरि मैले तीनवटा कुरा याद गर्छु। एउटा विश्लेषण म आफै गर्छु, म आफै रिसर्च गर्छु र त्यसबाट म आफ्नो अनुभवबाट म गर्छु। कुनै विश्लेषण एउटा नागरिकको हैसियतमा गर्न सकिन्छ। जस्तो नेपाल सरकारको कुनै नीति छ भने त्यो नीतिको लागि समर्थन जनाउनको लागि पनि एउटा नागरिकको रूपबाट गर्न सकिन्छ। र अहिले आएको जुन बुद्धको कुरा छ यसमा कसैलाई डाउट छैन कि बुद्ध नेपालमा जन्मेका होइनन्। बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो। अब यो भन्ने बेलामा के आधारमा भन्ने? आज यो नेपालमा भएका सरकारहरूले आज यो बाध्यता किन बनाइदिएको छ नेपालीलाई? आज दिपेन्द्र कण्डेललाई यो बुद्धको बारेमा प्रमाण निकालेर मिडिया बोलाउनु पर्ने आवश्यकता सायद पहिलाको लिडरहरूले क्लियर गरिदिएको भए त्यो हुँदैन थियो होला। र मेरो कन्सर्न आज पनि त्यही छ। पत्रकार साथीहरूको परिवार, मेरो परिवार, समस्त नेपालीहरूको भोलिको फ्युचर जेनेरेसन, भविष्यका कर्णधारहरूले पनि फेरि यही बुद्धको बारेमा फेरि अर्को प्रेस कन्फरेन्स गर्न नपरोस् भन्ने एउटा मेरो कन्सेप्टको आधारमा मैले आज पत्रकार महोदयलाई यहाँ बोलाएको हो। एउटा किताब मैले प्राप्त गर्न सफल भएँ। इतिहास नेपालको लाइब्रेरीमा पनि नहुन सक्छ। इतिहास भारतको मिनिस्ट्री अफ कल्चरमा पनि नहुन सक्छ। किनभने भारत अहिले जो छ योभन्दा पहिला ब्रिटिस इन्डिया थियो। ब्रिटिस इन्डिया भन्दा पहिला इस्ट इन्डिया कम्पनी थियो। इस्ट इन्डिया कम्पनीको कुरा पनि उहाँहरूसँग नहुन सक्छ। त्यसकारण सायद उहाँहरूले यो कुरा थाहा नपाएर बोलेको हो कि, अथवा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा आएर बुद्ध नेपालमा जन्मेका हुन् भन्दा नेपाली सांसदले ताली लगाउनु पर्ने आवश्यकता किन भयो? त्यसमा के डाउट थियो? बुद्ध नेपालका होइनन् भन्ने लागेको रहेछ सबैलाई। बुद्ध नेपालमा होइनन् हामीले हो भनिरहेछ भन्ने लागेको रहेछ। खै त प्रमाण निकालेको? यसरी अगाडि बढ्दा भोलि अर्को पार्लियामेन्टमा आउने 601 जनाले फेरि ताली लगाउनु पर्ने आवश्यकता महसुस नहोस्। भोलि फेरि अर्को प्रधानमन्त्री राहुल गान्धी आएर बुद्ध वाज बर्न इन नेपाल भन्दा ताली लगाउनु पर्ने आवश्यकता किन हुन पर्यो? त्यसकारण सम्पूर्ण सामाजिक अभियन्ता, सम्पूर्ण मन्त्रालयमा रहनुभएका
सम्पूर्ण नेपालका मन्त्रीहरूलाई प्रमाण सार्वजनिक गरेर नेपालीलाई विश्वस्त पार्नु भन्नको लागि मैले यो पत्रकार सम्मेलन आयोजना गरेको पत्रकार साथी। र जुन किताब मैले लिएँ र जुन रिपोर्ट मैले पाएँ यसमा अत्यन्तै हजुरहरूलाई भन्दाखेरि अत्यन्तै अचम्म लाग्ने कुरा म केही कुराहरू भन्दैछु। यो हजुरले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ, यो किताब लाइब्रेरी अफ कांग्रेस युनाइटेड स्टेट्स अमेरिकामा छ। यो मैले निकालेको छु, यो किताब त्यहाँ छ। यो किताब 1897 भनेको अहिले भन्दा लगभग 123 वर्ष अगाडि, 123 वर्ष अगाडि जति बेला भारत थिएन त्यति बेला ब्रिटिस इन्डिया थियो। 1857 पछि ब्रिटिस इन्डियाले इस्ट इन्डिया कम्पनीलाई हराइसकेपछि ब्रिटिस इन्डियाले एउटा आर्कियोलोजिकल सर्वे अफ इन्डियाको रूपमा एउटा गठन गरेको थियो। त्यो डिपार्टमेन्टले गरेको सर्वेको किताब यो हो पत्रकार साथी। यो किताब जर्मनका फुलर भन्ने व्यक्तिले एभिडेन्सको आधारमा बर्थ प्लेस बुद्ध शाक्य मुनिज बर्थ प्लेस इन नेप्लिस तराई लुम्बिनी भनेर उहाँले यो निकाल्नु भएको रहेछ। यो किताब आजसम्म नेपालको सरकारले किन सार्वजनिक गर्न सक्दैन? यो किताब सार्वजनिक गरिदियो भने के हामी भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिलाई वेट गर्न जरुरी थियो र? थिएन। त्यसकारण हाम्रो नेपालको कुनै पनि गभर्नमेन्टको स्ट्रङ पोलिसी त्यो सीमाको बारेमा होस्, जब भारतले बोले बल्ल सीमा थाहा हुन्छ, जब भारतले बोले बल्ल बुद्ध थाहा हुन्छ। त्यसकारणले गर्दा भारतमा आधारित नेपालको अभिव्यक्तिलाई कसरी हामीले हटाउन सकिन्छ पत्रकार महोदय, त्यसको लागि यो मेरो एउटा पहली कदम र यो किताब म ठोकुवाको साथ भन्न सक्छु अहिलेको दिनसम्म, अहिले यो मिडियामा हुने बेलासम्म मलाई लाग्छ नेपालको कसैसँग पनि छैन। यदि भएको भए आइसक्थ्यो र सम्माननीय प्रधानमन्त्री जीसँग पनि यो छैन। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले जुन अभिव्यक्ति दियो, सुब्रमण्यम जयशंकरले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिको बारेमा मोदीजीसँग उहाँले दिएको यो गलत हो मात्र भन्ने कि मोदीजी यो हेरौँ एकपटक भन्ने, यो कन्सर्न हो। र मिडियाको मार्फत म भन्न चाहन्छु, यदि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई यो किताब जरुरी छ भने विथ मिडिया दिपेन्द्र कण्डेलले हजुरलाई दिन पनि सक्छ। तर अब यो बुद्धको बारेमा भोलि मेरो बच्चाले पत्रकार सम्मेलन गर्न नपरोस् र प्रत्येक नेपाली एउटा कुरा विश्वस्त हुन के जरुरी छ भने 1897 मा जुन एउटा रिपोर्ट बनाइएको थियो, त्यो रिपोर्टले प्रमाणित गरेको थियो कि गौतम बुद्ध नेपालको लुम्बिनी र नेप्लिस तराईमा जन्मिनु भएको भन्ने त्यो प्रमाणित भएको थियो। र त्यसको आधारमा अब नेपालीलाई कसैको आवाजले, कसैको अभिव्यक्तिले बुद्ध हाम्रो हो भन्न जरुरी छ जस्तो मलाई लाग्दैन। र एउटा घटनाक्रम म अलिकति अचम्म राखिदिन्छु तपाईहरुलाई। यो रिपोर्ट जसले बनायो उहाँ जर्मनका हुनुहुन्थ्यो, त्यति बेला ब्रिटिस इन्डिया थियो, त्यो पनि समाचार निकाले मैले। यो रिपोर्ट बनाएको कारण उहाँलाई बर्खास्त गरिएको रहेछ भन्न खोजेको नेपालमा महाअभियोग बनाए जस्तो त्यो पनि मैले पत्ता लगाएँ र उहाँलाई आफ्नो देश पठाइएको रहेछ। किनभने यो किन बनाएस् भनेर यस्तो किसिमको जुन भएको इन्फर्मेसनलाई तोडमोड गर्ने यो कुरा ब्रिटिस इन्डियाबाट नै चलेको भन्ने प्रमाणित हुन्छ। र आजको प्रेस कन्फरेन्सको मेन मोटो के हो भने, एउटा त अङ्ग्रेजीमा गरेँ मैले हाम्रो एक्सलेन्सी जयशंकरलाई पठाउनको लागि, मलाई लाग्छ त्यो भिडियो उहाँसँग पुग्छ। र अर्को यो नेपालीमा मैले के भन्दैछु भने, यो जुन किताब छ यो किताब प्रत्येक नेपालीको घरमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ। प्रत्येक नेपालीले फोटोकपी गरेर राख्नुपर्छ भन्ने मेरो मान्यता छ। भारतको प्रधानमन्त्रीले नेपालमा आएर बुद्ध नेपालका हुन् भन्दा ताली लगाउन पर्ने अवस्था अब नेपालीलाई नहोस् भन्नको लागि मैले यो किताब सार्वजनिक गरेको छु। र यो किताब सबैभन्दा पहिला केपी शर्मा ओलीजीलाई मिडियालाई लिएर गएर दिन चाहन्छु। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले अब बुद्धको बारेमा विश्वको कुनै पनि व्यक्तिले हाम्रो यो त्यो भन्न नसकुन्, त्यसको लागि उहाँले कस्तो कदम चाल्नुहुन्छ त्यो कुरा हामी हेर्न बाँकी नै छ। र अन्त्यमा
बुद्ध नेपालमा जन्मेको प्रमाणित गरेका रहेछन् जर्मनका आर्कियोलोजिस्टले। त्यो गरे बापत उहाँलाई एउटा सजाय पनि सुनाइएको रहेछ इन्डियामा। र यो किताब इन्डियामा होइन, नेपालमा होइन, अमेरिका लाइब्रेरी अफ कङ्ग्रेसमा छ र वेबसाइट चाहिन्छ सबैलाई प्राप्त हुन सक्छ। र यो किताबले आजबाट दिपेन्द्र कण्डेललाई भारतको कुनै व्यक्तिले बुद्ध नेपालका हुन् भन्न जरुरी भएन। र मलाई लाग्छ पत्रकार महोदयलाई पनि बुद्ध नेपालका हुन् भन्नलाई अरूको अभिव्यक्ति अबदेखि वेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हजुरको समयको लागि मैले धन्यवाद दिन चाहन्छु। कुनै त्यस्तो प्रश्न छ भने म आन्सर गर्नलाई म तयार छु। किताबका राइटर जो थिए हजुर, उनलाई बर्खास्त गरिएको भनेको छ। उनी ब्रिटिस शासनमा भारतमा काम गर्थे। एक्ज्याक्टली, म हजुरलाई प्रश्न लेख्यो। यो किताब म हजुरलाई नै दिन्छु है। पहिलो पाना हेर्नुहोस्, पहिलो पानामा साउन्ड अलि ठुलो बनाइदिनुहोस्। पहिलो पानामा फर्स्टमा अगाडिपट्टि यो किताब अगाडिको फर्स्टमा त्यहाँ लेखेको कुरा भन्नुहोस् मलाई। फरेन डिपार्टमेन्ट लाइब्रेरी सिमलामा यो किताब थियो। यो किताब थियो। यसको राइटर हो एलिस एन्टन फुरर। उहाँको बारेमा मैले थोरै भनिदिउँ। उहाँको जन्म 1853 मा भएको थियो। 1930 मा उहाँ बित्नुभयो। उहाँ जर्मन आइडियोलोजिस्ट हो हु वर्क फर आर्कियोलोजिकल सर्वे अफ इन्डियामा उहाँले काम गर्नुभएको थियो। बुझ्नुभयो है? आर्कियोलोजिकल सर्वे अफ इन्डिया भनेको इन्डियाको गभर्मेन्ट एजेन्सी हो र त्यो मिनिस्ट्री अफ कल्चर त्यसमा रेस्पोन्सिबल छ। र यसलाई 1861 मा एलेक्जेन्डर कनिङगमले यसलाई स्थापना गर्नुभएको थियो, जो पछि डाइरेक्टर जेनरलको रूपमा काम गर्नुभयो। र यो घटना ब्रिटिस इन्डिया भएको बेला प्रष्ट भयो। अर्को प्रश्न। र उहाँलाई यो किताब निकालेपछि उहाँलाई अनजस्टली अनमास्क गरेर 1898 मा यो किताब निकालियो। 1898 मा यो गलत किताब निकाल्यो भनेर ब्लेम गरेर उहाँलाई आउट गर्न लगाइयो। अर्थात् यो गलत हो भनेर स्वीकार गर्न लगाएको प्रमाण देखिएको छ। तर उहाँले स्वीकार गर्नु भएन र जब छोडेर उहाँ आफ्नो देश फर्केको भन्ने कुरा प्रमाणित अहिले पनि वेबसाइटमा गयो भने थाहा हुन्छ। र यो काम गर्नुभएको थियो आयरल्यान्डका आइडियोलोजिस्ट, जो योभन्दा पहिला ब्रिटिस इन्डिया जो हामी भन्छौँ, ब्रिटेन र आयरल्यान्ड हो त्यति बेला। अहिले चाहिँ स्कटल्यान्ड पनि छ, वेल्स पनि छ। त्यति बेला चाहिँ ब्रिटेन र आयरल्यान्ड हो। उहाँ चाहिँ आइरिस हुनुहुन्थ्यो। उहाँको नाम विन्सेन्ट अर्थर स्मिथ हो। उहाँले चाहिँ यो पनिसमेन्ट दिनुभएको यो किताब निकाले बापत। त्यसकारण बुद्ध वाज बोर्न इन नेपाल उहाँले प्रुफ गर्नुभयो। र उहाँलाई गलत भन् भनेर क्वेसन आयो, तर उहाँले गलत भन्नु भएन, तर जब छोडेर जानुभयो पत्रकार महोदय। थ्याङ्क यू सो मच। र मेरो अन्तिममा कुरा त्यही हो पत्रकार महोदय, यो किताब छ, प्रत्येकले फोटोकपी गरेर घरमा राख्नु पर्यो ताकि भोलि हाम्रो जेनेरेसनले भारतको प्रधानमन्त्रीले आएर बुद्ध नेपालमा छन् भन्दा ताली लगाउन नपरोस्। थ्याङ्क यू सो मच। Thank you for coming here today, and I thank you for accepting my invitation. Before I start, I would like to use this forum to say thank you to all of you and all of the people inside and outside of Nepal for supporting me on my journey as a public innovator in Nepal. As I previously discussed, India had changed its world map, which denotes the disputed territories of Lipulekh, Kalapani, and Limpiadhura as part of the state. Since then, tensions between the two countries have risen. Today, journalists, as a public innovator, I have organized this press conference to show my disgust towards the irresponsible behavior of the External Affairs Minister, His Excellency Subramaniam Jaishankar, who has not only insulted Nepal but also people around the world due to his insensitive statement
claiming that Buddha is one of the greatest Indians the world remembers. It is ridiculous. This is unacceptable to my country, our citizens, and to the people around the world. Now, I, Engineer Dipendra Kendall, a public innovator of Nepal, demand that Excellency Subramaniam Jaishankar apologizes for his statement he gave regarding Gautam Buddha Sakyamuni. And I request other citizens and politicians of India to not give any false information to their people. And I'm sure the Right Honorable Prime Minister of my country, His Excellency KP Sharma Oli, will take this up with the Prime Minister of India, His Excellency Narendra Modi, personally, who gave a speech stating that Nepal is the country where the apostle of peace in the world, Buddha, was born at the Nepalese Parliament during his visit in 2014. I'm not claiming that Buddha was born in Nepal because it was accepted by His Excellency Modi, but I'm addressing this after finding proper and authentic information about Buddha's birthplace, which I had collected personally from the Library of Congress, the United States of America. Furthermore, I speak about this as I'm thinking of working in the political arena. Thus, I believe correct information is always necessary. I believe every politician and citizen of India should take this as a lesson. His Excellency Subramaniam Jaishankar, as a Minister of India, you cannot give false information to anyone, and I believe every politician should know their country's territory, cultural aspects, religious aspects, and social aspects clearly before joining politics. In contrast, your statement showed that you did not do any research before joining politics, and also such actions are looked upon as a failure of diplomacy. This is disappointing considering you have worked as an ambassador in China, Singapore, Czech Republic, and the United States of America. It is very disappointing that a foreign minister of India does not have any knowledge of his country's history regarding Gautam Buddha, which was recorded by the Foreign Department Library, Simla. And as a public innovator of Nepal, I recommend you a book named Buddha Sakyamuni's Birthplace in Nepalese Tarai, which was prepared by an archaeological survey of northern India in 1897 AD. This is the book which I have collected from the Library of Congress, the United States of America. More information about this report: Archaeological Survey of Northern India, Volume 6, monograph on Buddha Sakyamuni's birthplace in the Nepalese Tarai, which was prepared by Alice Anton Fura. The Archaeological Survey of India is an Indian government agency attached to the Ministry of Culture, which was founded in 1861 by Alexander Cunningham, who also became the first Director General. In 1886, Fura was instructed by the government of Northwestern provinces and oath and the government of India to carry out an expedition to Nepal. And there was a momentous discovery which would be made with the Lumbini pillar inscription, a major inscription on the pillar of Ashoka discovered by Elias Anton Fura. The inscription, together with other evidence, confirmed Lumbini as the birthplace of Buddha. His Excellency Subramaniam Jaishankar, personally, I recognized you as a strong diplomat of India and innovative Indian minister, but today you have tarnished your diplomatic career by giving such false statements. I'm surprised
how a diplomat who has studied international relations has given such a statement, upsetting its neighboring country with whom it shares its economy, culture, and religion. Please go through this book I have mentioned and give it to others so that future generation will not be misguided on this issue. If you cannot find this book at your library, then please let me know through my personal email so that I can give you a soft copy and later a hard copy after international flights open. Excellency Jaisankar, the people of Nepal are waiting now for your apology. Thank you. God bless Nepal. Thank you.